हेलो एभ्रिवान, वेलकम टू यू इन स्टडी टाइम। आज म बीबीए सेमिस्टर को फाइनेंशियल मैनेजमेंट अंतर्गत राइजिङ क्यापिटल च्याप्टर लिएर आएको छु। यस अन्तर्गत हामीले फर्मुला हेरौँ। हामीले यो अन्तर्गत हामीले फाइन्ड आउट गर्नुपर्छ एउटा पर्सेन्ट भ्याल्यु अफ द लिजिङ एमाउन्ट अनि पर्सेन्ट भ्याल्यु अफ कस्ट अफ पर्चेजिङ। यो चाहिँ हामीले के गर्नुपर्छ, फाइन्ड आउट गर्नुपर्छ। अब त्यो फाइन्ड आउट गर्नुको लागि हामीले सबैभन्दा पहिला के हेरौँ, फर्मुला हेरौँ। त्यसपछि हामीले के गर्नेछौँ, एउटा न्युमेरिकल प्रब्लम सल्भ गर्नेछौँ। पहिला के हेरौँ, हामीले कस्ट अफ लिजिङ। कस्ट अफ हामीले लिजिङ निकाल्नको लागि हामीले के गर्नुपर्छ, एट द अफ इक्वेसन के छ, एट द अफ इन्ड अफ द इच इयरमा छ भने पेमेन्ट के छ, इन्ड अफ द इच इयरको छ भने त्यसमा हामीले के गर्ने, कस्ट अफ लिजिङ निकाल्दाखेरि एलटी भन्नाले हाम्रो के भयो, कस्ट अफ लिजिङ कति दिया छ, त्यो 1 माइनस ट्याक्स इन्टु पिभिआइएफए इन्टु केडिटी पर्सेन्ट कमा एन भने नम्बर अफ इयर। केडिटी भने हामीले के गर्छौँ, कस्ट अफ क्यापिटललाई के गर्छौँ, ट्याक्सबाट घटाएर के गर्छौँ, केडिटी हामीले फाइन्ड आउट गर्छौँ। यदि लिज के एट द बिगिनिङ अफ द इयर भनेको छ भने, लिज एट द बिगिनिङ अफ द इयर भनेको छ भने हामीले के गर्ने, यो फर्मुला युज गर्ने, एलटी प्लस एलटी 1 माइनस ट्याक्स इन्टु पिभिआइएफए केडिटी एन माइनस 1 माइनस एलटी ट्याक्स पिभिआइएफए केडी पर्सेन्ट अनि एन। यो के को लागि, बिगिनिङ अफ द इच इयर। कस्ट अफ पर्चेजिङ निकाल्नको लागि हामीले के गर्ने, सबभन्दा फर्स्ट के गर्ने, हामीले इन्स्टलमेन्ट फाइन्ड आउट गर्नुपर्छ। यदि हामीले के टेबल थ्रु बनाउन लाग्छ भने हामीलाई के चाहिन्छ, एनुअल इन्स्टलमेन्ट चाहिन्छ। क्वेसनमा पर्चेजिङको लागि भन्न सक्छ कि टेबल थ्रु पनि बनाऊ भनेर भन्न सक्छ। त्यसलाई हामीलाई के चाहिन्छ, एनुअल पेमेन्टको लागि के चाहिन्छ, एनुअल पेमेन्ट चाहिन्छ। त्यो निकाल्ने फर्मुला के छ, लोन एमाउन्ट अपन पिभिआइएफए केडी पर्सेन्ट अपन एन फर द इन्ड अफ इच इयर। यो चाहिँ के को लागि रहेको छ, इन्ड अफ द इच इयरको लागि रहेको छ। अनि एनुअल पेमेन्ट कसरी निकाल्ने, फर द बिगिनिङ अफ द इच इयरको लागि के लेख्ने, लोन एमाउन्ट अपन 1 प्लस पिभिआइएफए केडी पर्सेन्ट एन माइनस 1 गरेर के गर्ने, हामीले एनुअल पेमेन्ट के गर्ने, फाइन्ड आउट गर्ने। के को लागि, फर द बिगिनिङ अफ द इच इयरको लागि के गर्न सक्छौँ, हामीले यो थ्रु फाइन्ड आउट गर्न सक्छौँ। अनि हामीले कस्ट अफ पर्चेजिङ चाहिँ कसरी निकाल्ने, फर्मुला थ्रु फाइन्ड आउट गर्नु छ भने हामीले के निकाल्ने, आयो भने कस्ट अफ पर्चेज। जो चाहिँ हामीले कस्ट अफ पर्चेजिङको के हो, पर्सेन्ट भ्याल्यु हामीले के गर्ने, फाइन्ड आउट गर्न लाग्यौँ। गिभनमा हामीलाई दिएको हुन्छ, आयो भने कस्ट अफ पर्चेज माइनस के गर्ने, आइटिसी प्लस डिप्रिसिएसन इन्टु ट्याक्स अनि के गर्ने, अनि इन्टु पिभिआइएफए केडिटी पर्सेन्ट एन प्लस एसपी भने स्याबेज भ्याल्यु अनि के गर्ने, पिभिआइएफए केडी पर्सेन्ट अनि कमा एन गरेर के गर्न सक्छौँ, कस्ट अफ द पर्चेजिङ पर्सेन्ट भ्याल्यु अफ कस्ट अफ पर्चेजिङ के गर्न सक्छौँ, फाइन्ड आउट गर्न सक्छौँ फर्मुला बेस भएर। अनि टेबल थ्रु कसरी फाइन्ड आउट गर्ने, त्यो चाहिँ म अहिले के एउटा न्युमेरिकल सल्भ गरेर देखाउने छु। मैले 2019 को फलको क्वेसन लिएर आएको छु। अनि यो क्वेसन चाहिँ म के स्क्रिनमा सेयर गरिदिन्छु, हेर्नु होला है। अनि हामीलाई क्वेसनमा चाहिँ गिभनमा के दिएको छ भने, लाइफ अफ मसिन भनेर कति दिएको छ, 4 वर्ष एनले डिनोट गऱ्यौँ। अनि लिज रेट एलटी भनेर कति गऱ्यौँ, कति दिएछ हामीलाई, 50,000। यो चाहिँ के भने चाहिँ इन्ड अफ द इच इयर भनेको छ। अनि कस्ट अफ मसिन कति दिएको छ, हामीले त्यसलाई के गरेँ, आइओले डिनोट गऱ्यौँ। अनि कति छ त्यसको, आरएस 2 लाख भनेको छ। अनि इन्ट्रेस्ट रेट केडी कति छ, 12% छ। अनि डिप्रिसिएसन चाहिँ के भनेको छ, म्याक्रस 3 इयर्स भनेको छ। हामीले म्याक्रस टुलबाट के गर्ने, हामीले डिप्रिसिएसन दिने। अनि डिप्रिसिएसन चाहिँ यसमा के हुन्छ, 2 तरिकाले सोधिएको हुन्छ, एउटा म्याक्रसबाट, अर्को स्टेट लाइनबाट। स्टेट लाइनबाट के गर्न सक्छ, प्रत्येक वर्ष सेम रेटमा के जान्छ, सेम एमाउन्ट के जान्छ, डिप्रिसिएसन जाने। तर म्याक्रसमा के हुन्छ, डिफ्रेन्टली जान सक्छ, कुनै वर्ष बढी कुनै कम त्यो जान सक्छ। यो चाहिँ के दिया हुन्छ, हामीले अलरेडी टेबल दिएको हुन्छ, यसको कति पर्सेन्टले हाल्ने भनेर यो के हुन्छ, टेबलमा दिएकै हुन्छ।
अनि सेभेज भ्यालु हाम्रो दिएको छ 20,000। ट्याक्स कति भनेको छ 35%। फर्स्ट हेर कस्ट अफ लिजिङ निकाल्ने के गरौँ, हामीलाई फर्मुला थाहा छ LT 1 - T PVIFA KDT % अपन n, किनकि यो एट द अफ इन्ड अफ द के हो इच इयरको हुनाले के गर्यो हामीले यो फर्मुला युज गऱ्यौँ। अब LT को ठाउँमा के गर्ने भ्यालु राख्ने 50,000 गिभन छ, अनि टी भने हाम्रो कति 35% भनेपछि डिभाइडले 100 गर्दा गर्दा 0.35 आयो। PVIFA KDT चाहिँ हामीले कति 7.8% लेखेछौँ, अनि n चाहिँ 5, किनकि हामीलाई कति छ सरी यता 4 हुनुपर्छ है। हामीले KDT 7.8% कहाँबाट लियो भने यो वर्किङ नोटमा देख्न सक्नुहुन्छ। KDT निकाल्ने के KD कस्ट अफ डेप्ट हो, यो यसको रेट कति छ 12% छ, 12 अनि के गर्ने 1 - ट्याक्स, त्यसलाई घटाएर मल्टिप्लाई गर्दा कति आयो 7.8% चाहिँ हाम्रो के आयो KDT आयो। अनि हामीले कति 50,000 इन्टु 0.65 गर्दा कति आयो हाम्रो यो आयो, किनकि 1 - 0.35। PVIFA 7.8% को 4, यदि डाइरेक्ट 7% अनि 4 इयर भएको भए हामी के गर्न सक्यो टेबलमा हेर्थ्यौँ। यसमा के छ पोइन्टमा आएको हुनाले टेबलमा भ्याल्यु हुन्न, हामीले यसको के गर्न क्यालकुलेसन गर्ने। क्यालकुलेसन गरेर कति आयो हाम्रो 3.3269 आयो। अब हामीले यसले मल्टिप्लाई गर्दा कति आयो 1,08,125.08 आयो। अब हामीले यसको वर्किङ नोट गर्ने। वर्किङ नोट PVIFA 7.8% को 5 इयरमा कति गर्ने 1 - 1 को होल अपन 1 प्लस KDT को पावर n होल अपन KDT, यो फर्मुला राखेर के गर्ने भ्यालु राखेर कति आयो हाम्रो 3.3269 आयो। अब हामीले के गर्ने कस्ट अफ लिजिङको भ्यालु त हामीले के गर्यौँ फाइन्ड आउट गरिसक्यौँ। अब के गर्ने, अब हामीले के गर्ने कस्ट अफ लिजिङ हामीले के गर्यौँ निकालिसक्यौँ। अब के निकाल्ने कस्ट अफ पर्चेजिङको पर्सेन्ट भ्यालु निकाल्ने। अब हामीले के गर्ने यसको टेबल थ्रुबाट कसरी क्यालकुलेसन गर्ने मैले भनेको थिएँ नि, फर्मुलाबाट हामीले के डाइरेक्ट फर्मुला राखेर सल्भ गर्दा पनि हुन्छ। अनि के भन्छ यसमा टेबल भनेको हामीले के गर्ने टेबल थ्रु जाने। फर्मुला चाहिँ मैले के अगाडि नै भनिसकेको थिएँ। अनि अब टेबलबाट जाँदा हामीले के भनेको थियो फर्स्ट स्टेप के भनेको चाहिँ इन्स्टलमेन्ट एनुअल इन्स्टलमेन्ट निकाल्नको लागि लोन एमाउन्ट अपन PVIFA KD % अपन KD % n भन्नाले हामीले लोन एमाउन्ट हामीले कति कस्ट अफ मसिन कति थियो 2 लाख थियो, अनि PVIFA 12% को 4 मा PVIFA को 12% 4 मा हेर्ने कति आउँछ 3.037। कसरी हेर्ने म हजुरहरूलाई बताउने छु है। टेबलमा भ्यालु कसरी हेर्ने त्यो म सिकाउँदैछु है। हामीलाई कति भनेको चाहिँ PVIFA 12% को 4 इयर भनेको छ। अब हेर्ने हामीले के गर्ने फर्स्ट PVIFA टेबल हेर्ने, यो कुन चाहिँ हो PVIFA टेबल हो। कति भनेको छ हामीलाई 12% भनेको छ, यो के भयो 12% भयो। अनि कति भयो यसको इयर n कति छ हामीलाई 4 दिएको छ 4, यता n देख्न सक्नुहुन्छ 1 2 3 4 छैन। अब यसको ठिक्क यो हेर्ने 4 को रोमा हेर्ने, अनि ट्याक्क यसको माथि कलम कति छ 12 भयो। यो चाहिँ हाम्रो के भयो भ्याल्यु भयो कति PVIFA 12% को, अनि 4 इयरको भ्याल्यु चाहिँ कति भयो 3.0373। यो भ्याल्यु हामीले के गर्यौँ राख्यौँ। राखेर हाम्रो कति आयो इन्स्टलमेन्ट 65,847.95 चाहिँ हाम्रो के आयो एनुअल इन्स्टलमेन्ट आयो। अब स्टेप 2 मा हामीले के गर्ने भन्ने एमोर्टाइजेसन सेड्युल पढ्ने। एमोर्टाइजेसन सेड्युल त्यसको लागि के गर्ने इयर बिगिनिङ ब्यालेन्स भयो, इन्स्टलमेन्ट भयो, इन्ट्रेस्ट भयो, रिपेमेन्ट अफ प्रिन्सिपल भयो, इन्डिङ ब्यालेन्स भयो। अनि इयर चाहिँ हाम्रो के छ 1 2 3 4 इयरको थियो नि। बिगिनिङ ब्यालेन्स हामीले कतिमा किनेको थियो सुरुको प्राइस कति छ भनेको चाहिँ हाम्रो 2 लाख यो भयो। अनि इन्स्टलमेन्ट कति थियो यो इन्स्टलमेन्ट हामीले क्यालकुलेसन गरिरहेको थियौँ। यो के आएको थियो राउन्डिङ फिगर आउँथ्यो के आएको थियो हामीले डाइरेक्ट अब यसलाई बनाइदियो 74 आएको छ। नियर अफ द के थियो 70 नियर अफ द केमा चाहिँ 48 मा छ नि, त्यही भएर हामीले के गर्यो यसलाई 48 बनायो। यो के हो हाम्रो इन्स्टलमेन्ट भयो। हामीले के भन्नु यसलाई सिधा हामीले के भन्न सक्यौँ कति भन्न सक्छौँ 65,800 यो पनि भन्न सक्छौँ नि। त्यही भएर मैले के राख्यो यसको भ्यालु यो 65,848 राख्यौँ। अनि इन्ट्रेस्ट हामीलाई कति दिएको थियो 12%। अब के गर्ने 12% अब कति गर्ने 2 लाखको गर्ने। 2 लाखको 12% गर्दा कति आयो 24 आयो। यो के गर्ने इन्ट्रेस्ट भनेको के गर्ने 12% गर्ने।
यो छ नि, अनि यो अनि रिपेमेन्ट के गर्ने, योबाट यो घटाउने, यो 3 भयो नि, यो म हजुर सजिलोको लागि यो कुन भयो, यो 1 नम्बर टेबल भयो, यो 2 नम्बर भयो, यो 3 नम्बर टेबल भयो, यो 4 नम्बर टेबल भयो। अब के गर्ने यसको लागि, यो 4 अब रिपेमेन्ट अफ प्रिन्सिपल निकाल्नको लागि 3 - 4 भने यो 3 छ नि, 3 मा हाम्रो यो भ्यालु आएको थियो नि, यो माइनस के गर्ने 24,000 गर्ने, कति आयो त्यसपछि 41,848 आयो। अब योबाट के गर्ने हामीले 48 आयो नि, अब हामीले के गर्ने यो भ्यालु आइसक्यो। अब इन्डिङमा के गर्ने, इन्डिङमा निकाल्नको लागि के गर्ने, सेकेन्डमा यो भ्यालु छ नि, यो माइनस यो भ्यालु आएको छ, यसलाई घटाउने फेरि यसमा हाल्ने, यो गरेर के आयो हाम्रो इन्डिङ ब्यालेन्स आयो। अब सेम, अब इन्डिङ ब्यालेन्स के भयो, यताको के भयो हाम्रो बिगिनिङ ब्यालेन्स भयो, दोस्रो इयरको के भयो बिगिनिङ ब्यालेन्स भयो। अझ के गर्ने यसको के गर्ने, यो चाहिँ इन्स्टलमेन्ट के भयो हाम्रो कति 4 वर्षको लागि के हुन्छ सेम र हुन्छ, त्यही भएर हामीले के गर्ने यसलाई 4 वर्षमा सेम कपी गरेका छौँ। अनि के गर्ने इन्स्टलमेन्ट सेम छ, अनि के गर्ने इन्ट्रेस्ट, इन्ट्रेस्ट कसको यो सेकेन्ड इयरको बिगिनिङ ब्यालेन्सको कति गर्ने 12% गर्ने, 12% गर्दा कति आयो 18,978 आयो। अब के गर्ने, अब यो 18 लाई के इन्स्टलमेन्टबाट यो के गर्ने इन्ट्रेस्टलाई घटाउँदा कति आयो हाम्रो रिपेमेन्ट यो आयो, यो प्रिन्सिपल आयो। अब प्रिन्सिपल आइसकेपछि के गर्ने, अब प्रिन्सिपललाई केबाट घटाउने बिगिनिङ ब्यालेन्सबाट के गर्ने प्रिन्सिपललाई घटाउने, घटाएर कति आयो हाम्रो 1,11,282 आयो। अब सेम यसको कि इन्डिङ ब्यालेन्स के भयो नेक्स्ट इयरको के हुन्छ बिगिनिङ ब्यालेन्स हुन्छ, अझ इन्स्टलमेन्ट के हुन्छ सेम नै छ। त्यसपछि के हो यसको 12%, अनि त्यसपछि के गर्ने त्यसको इन दुईवटा सबट्र्याक्सन गर्ने, त्यसपछि कति ब्यालेन्स आउँछ के भयो हाम्रो प्रिन्सिपल भयो। अनि प्रिन्सिपललाई केबाट घटाउने बिगिनिङ ब्यालेन्स अफ सेम इयरको 3 इयरको घटाउँदा कति आयो 5878 आयो। अनि यो चाहिँ के भयो 4th इयरको बिगिनिङ ब्यालेन्स भयो, अनि इन्स्टलमेन्ट सेम छ, अनि त्यसबाट के गर्ने 12% के आयो हाम्रो यो आयो, बिगिनिङ ब्यालेन्सबाट 12% आयो। अनि के गर्ने इन दुईटोको डिफरेन्स निकाल्ने, फेरि कति आयो हाम्रो त्यो प्रिन्सिपल आयो। प्रिन्सिपलबाट के गर्ने इन्डिङ ब्यालेन्स यसको बिगिनिङ ब्यालेन्स घटाउने, अथवा के हुन्छ प्रिभियस इयरको त्यो इन्डिङ ब्यालेन्स घटाउँदा पनि हुन्छ, कति आउँछ यो 0 आउँछ। इन्ट्रेस्ट कसरी निकाल्ने यहाँ मैले निकालेको छु, यो कसको लागि 4 इयर फर्स्टको लागि 12% अफ 2 लाख गरेर यसरी निकाल्ने। के भन्ने क्यास फ्लो आफ्टर ट्याक्स भन्दा पनि भइहाल्यो। यसको लागि के बनाउनु पर्छ फर्मेटमा, फर्स्टमा के हाल्ने इयर हाल्ने, फेरि इन्स्टलमेन्ट, फेरि इन्ट्रेस्ट, डेप्रिसिएसन, फेरि ट्याक्स भइहाल्यो, ट्याक्स सेभ भइहाल्यो, त्यसपछि सेभेज भ्याल्यु आफ्टर ट्याक्स, क्यास फ्लो आफ्टर ट्याक्स। अब के हाल्ने यो इन्ट्रेस्ट र यो इन्स्टलमेन्ट र इन्ट्रेस्ट हामीले के गर्यो त्यो एमोर्टाइजेसन टेबलबाट हामीले के गर्यो त्यही इन्ट्रेस्ट र त्यही एमाउन्टलाई हामीले यता हाल्यो। अनि डिप्रिसिएसन हामीले निकाल्ने। अब यसमा डिप्रिसिएसन निकाल्दा ध्यान दिनु, यो के हो म्याकसबाट हो, त्यो म्याकसको हामीलाई के हुन्छ टेबल गिभन दिएको हुन्छ, त्यो म हजुरहरूलाई देखाउन गइरहेको छु है, देख्न सक्नुहुन्छ यो रहेको छ के रहेको छ म्याकसको डिप्रिसिएसन पर्सेन्टेज। हामीलाई कुन इयर भनेको थियो, हामीलाई कुन इयर भनेको थियो 3 इयर भनेको थियो, 3 इयरमा हामीले यो डिप्रिसिएसन राख्ने। फर्स्ट इयरमा कति दिने हामीले 3.33%, त्यसपछि कति दिने 4.45%, अनि 14.81% दिने, त्यसपछि लास्ट इयरमा 7.41% दिने, टोटलमा कति भयो यो पनि 100 हुन्छ। तर यहाँ अलरेडी हामीले के गरिसकेका छौँ यो भ्याल्यु लिइसकेका छौँ। अब यहाँबाट कसरी डिप्रिसिएसन निकाल्ने त्यो म हजुरहरूलाई बताउन गएको छु। के गर्ने पर्चेजिङ एमाउन्ट इन्टु डिप्रिसिएसन रेट गर्ने। 4 मा फर्स्ट इयरको लागि कसरी निकाल्ने त्यो देखाउँदैछु है। इयर फर्स्टको लागि के गर्ने हामीले पर्चेजिङ एमाउन्ट हामीले कतिमा किनेको थियौँ 2 लाखमा, इन्टु डिप्रिसिएसन रेट कति छ हामीलाई 3.33 गिभन छ। अब यसलाई के गर्ने त पर्सेन्टमा गिभन हो, हामीले यसलाई के गर्ने पर्सेन्टबाट हटाउनलाई के गर्ने डिभाइडेड बाई 100 गर्ने, त्यो गर्दा कति आउँछ हामीलाई 0.3333 आयो। अब यसलाई मल्टिप्लाई गर्दा कति आयो हाम्रो 66,666 आयो। यो चाहिँ के भयो डिप्रिसिएसन भयो कसको लागि इयर फर्स्टको लागि भयो। अब सिमिलरली हामीले के गर्ने यस्तै गरी सेकेन्ड इयरको, थर्ड इयरको, फोर्थ इयरको के गर्ने निकाल्दै जाने। के भने मैले के गर्ने यहाँ निकालिसकेको छु, फर्स्ट इयरको भयो मैले हजुरहरूलाई देखाएँ कसरी निकाल्ने भने, यो सेकेन्ड यो थर्ड यो फोर्थको भयो। अनि ट्याक्स सेभ्स निकाल्नको लागि के गर्ने इन्ट्रेस्ट प्लस डेप्रिसिएसन अनि के गर्ने इन्टु ट्याक्स गर्ने। अब ट्याक्स कति दिएको छ 35% दिएको छ नि, इन दुईटालाई के गर्ने एड गर्ने इन्टु के गर्ने 0.35 ले मल्टिप्लाई गर्ने कति आउँछ 31,733.10 आयो। अनि अब सेभेज भ्याल्यु आफ्टर ट्याक्स। अब सेभेज भ्याल्यु भने त यो त
कभाडको मूल्य अनि यो चाहिँ के हुन्छ एट द इन्ड अफ द इयरमा के हुन्छ हामीलाई थाहा हुन्छ। त्यही भएर एट द इन्ड अफ द इयरमा हुन्छ नि, त्यही भएर हामीले के गर्छ एट द इन्ड इयरमा कति राखेका छौँ 20,000। यो किन राखेको क्वेसनमै गिभन छ स्याभेज भ्यालु कति भन्यो 20,000। अनि त्यसपछि आयो क्यास फ्लो आफ्टर ट्याक्स। क्यास फ्लो आफ्टर ट्याक्स निकाल्नको लागि हामीले के गर्ने इन्स्टलमेन्ट भन्नाले यो निकाल्नको लागि हामीले के गर्ने सेकेन्ड रो माइनस ट्याक्स सिप कति कुन रोमा छ 5th रो अनि माइनस 7th रो गरेर हामीले के थाहा पाउन सक्छौँ क्यास फ्लो आफ्टर ट्याक्स भन्नाले इन्स्टलमेन्ट माइनस ट्याक्स सेप माइनस सेभेज भ्याल्यु आफ्टर ट्याक्स गरेर हामीले के क्यास फ्लो आफ्टर ट्याक्स क्यालकुलेसन गर्ने। त्यो गरेर कति आयो हाम्रो 34,117 गऱ्यो। अब सिमिलरली के गर्ने सेकेन्ड इयरको पनि त्यही तरिकाले गर्ने, थर्डको पनि त्यही। अनि फोर्थमा गर्दाखेरि यसमा के छ हाम्रो फर्स्ट सेकेन्ड थर्डमा सेभेज भ्याल्यु छैन, यसमा के गर्ने 0 0 हालिदिने। के गर्ने डाइरेक्ट के गर्ने इन्स्टलमेन्ट माइनस सेभेज ट्याक्स सेभ गरेर यो भ्याल्यु आउँछ। अनि हाम्रो थर्डमा के गर्ने फोर्थ इयरमा के गर्ने इन्स्टलमेन्ट माइनस ट्याक्स सेभ माइनस सेभेज भ्याल्यु आफ्टर ट्याक्स गरेर कति जो भ्याल्यु आउँछ त्यसलाई राखिदिने। कति आयो हाम्रो 45,192 आयो। यसरी चाहिँ के गर्ने क्यास फ्लो आफ्टर ट्याक्स फाइन्ड आउट गर्ने। अब हाम्रो नेक्स्ट स्टेप एन्ड फाइनल स्टेप रहेको छ स्टेप 4मा के गर्ने पर्सेन्ट भ्याल्यु निकाल्ने। के को पर्सेन्ट भ्याल्यु कस्ट अफ पर्चेजिङको पर्सेन्ट भ्याल्यु निकाल्नको लागि फर्मेट यस प्रकार फर्स्ट के हाल्ने इयर क्यास फ्लो आफ्टर ट्याक्स जो हामीले अलरेडी निकालेको थियौँ स्टेप 3मा। त्यसपछि के भयो पिभिआइएफ 7.8% को अनि पर्सेन्ट भ्याल्यु यो चाहिँ हाम्रो के हो आउटपुट। यसैको लागि हामी के गरिरहेको थियौँ क्यालकुलेसन गरिरहेको थियौँ। अब हामीले क्यास फ्लो आफ्टर ट्याक्स हामीले यो भ्याल्यु चाहिँ हामीले स्टेप 3 क्यालकुलेसन गरेको थियौँ त्यहाँबाट ल्यायौँ। अनि पिभिआइएफ 7.8% यो चाहिँ हामीले के गर्ने क्यालकुलेसन गर्दै निकाल्ने। जस्तै मैले के को लागि निकालेको छु यो फोर इयर फर्स्टको लागि निकालेको छु, इयर फर्स्टको लागि निकालेको छु। तपाईँले के गर्नु होला सेम यही तरिका युज गर्नु। इयर 1 को लागि यसमा 1 हाल्ने एनको ठाउँमा 1, 2 को लागि 2, 3 को लागि 3, 4 को लागि 4 हाल्नु होला। अनि कति छ 1 को 1 नै भयो। अनि केडिटी कति छ 0.78 पावरमा 1 इक्वल टु कति आयो यो आयो 0.78। कहाँबाट आयो भने हामीले 7.8% छ नि यसलाई के गऱ्यौँ हामीले यो भयो। यसलाई हामीले के गऱ्यौँ पर्सेन्टमा चाहिँ यसलाई हामीले के गऱ्यौँ पर्सेन्टबाट हटाएको हो। पर्सेन्टबाट हटाउनु के गर्यो यसलाई 100ले डिभाइड गरेर के भयो 0.078 भयो। सिमिलरली के गर्ने इयर 2 इयर 3 इयर 4 को लागि पनि फाइन्ड आउट गर्ने। अब यो भ्यालु फाइन्ड आउट भइसकेपछि के गर्ने क्यास फ्लो आफ्टर ट्याक्स र अनि यो पिभिआइएफको आएको भ्यालु यिन दुईवटा भ्यालुलाई के गर्ने मल्टिप्लाई गर्ने। अनि मल्टिप्लाई गर्दै के गर्ने भ्यालु राख्ने। सेकेन्ड इयरको पनि के गर्ने मल्टिप्लाई गर्ने, थर्डको पनि मल्टिप्लाई, फोर्थको पनि मल्टिप्लाई गरेर भ्यालु राख्ने। अनि यिनी के गर्ने अनि लास्ट पर्सेन्ट भ्यालुको इच भ्यालुलाई के गर्ने एड गर्ने। एड गरेर हाम्रो कति आयो 1,29,840 आयो। यो चाहिँ हाम्रो के रहेको छ पर्सेन्ट भ्यालु अफ कस्ट अफ पर्चेजिङको रहेको छ। क्वेसनमा के भनेको थियो कि यो कम्पनीले कुन मेथडबाट मसिन पर्चेज गर्दा चाहिँ के हुन्छ कम्पनीलाई फाइदामा पर्छ। अब हामीले के गर्ने कन्क्लुजनमा के दिने यसको आन्सर दिने। यसको कन्क्लुजनमा आन्सर दिए के भयो हामीले के गर्यौँ क्यालकुलेसन गऱ्यौँ, के को पनि क्यालकुलेसन गऱ्यौँ हामीले लिजको पनि गऱ्यौँ अनि के गर्यौँ पर्चेजिङको पनि गऱ्यौँ। अब दुईटैको गरिसक्यौँ। अब हामीले कस्ट अफ लिजिङको भ्यालु कति निकालेका थियौँ 1,08,000 निकालेका थियौँ भने 1,08,125 निकालेका थियौँ भने अनि कस्ट अफ कति आयो अब पर्चेजिङको भ्यालु चाहिँ कति निकाल्यौँ हामीले कति निकाल्यौँ 1,29,840 निकालेको। अनि यसमा कुन भ्यालु चाहिँ कम छ लिजिङको भ्यालु चाहिँ कति के छ कम छ को भन्दा पर्चेजिङको भन्दा। त्यसैले के गर्छ कम्पनीले के गर्छ लिजलाई के गर्छ सिलेक्ट गर्छ। अब के भन्ने कन्क्लुजनमा के भन्ने आफ्टर क्यालकुलेसन द कस्ट अफ लिजिङ एन्ड कस्ट अफ पर्चेजिङ भन्यो। के भन्यो नेसनल हाइड्रो पावर कम्पनी सुड डिसाइड द लिजिङ कस्ट बिकज द कस्ट अफ लिजिङ इज लोयर देन द कस्ट अफ पर्चेजिङ। के भन्ने हामीले क्यालकुलेसन गऱ्यौँ त्यसपछि के भयो के भन्ने कि कस्ट अफ लिजिङ चाहिँ के गर्छ त्यो नेसनल
हाइड्रो पावर कम्पनीले के गर्छ, सिलेक्ट गर्छ। सिलेक्ट किन गर्छ किनकि त्यसको कस्ट अफ लिजिङको के छ, पर्सेन्ट भ्यालु चाहिँ के छ, लिजिङको के छ, लोयर देन छ। त्यही भएर के गर्यो उसले, कम्पनीले के सिलेक्ट गर्यो, लिजिङ मेथड चाहिँ के गर्यो, सिलेक्ट गर्यो। थ्याङ्क यू, आजलाई यति नै। यदि भिडियो इफेक्टिभ लागेमा प्लिज लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला च्यानललाई। थ्याङ्क यू, बाई बाई।